सर्वोच्च अदालतले दियो यस्तो आदेश। ललित निवास जग्गा प्रकरणमा बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुल्यो। सर्वोच्च अदालतको आदेशसँगै प्रहरीले चाल्यो यस्तो कदम। गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए प्रहरी निरीक्षकलाई बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ गर्न आदेश। जुन प्रकरणमा नेताको नाम जोडिएपछि प्रधानमन्त्री प्रचण्डको रटान कुनै पनि हालतमा छाडिन, जेल कोचेरै छाडिन्छ। सम्पादकीय सुन तस्करीका सेटिङधारीलाई बचाउने खेल बन्द गर्न आग्रह। सर्वोच्च अदालतको आदेशबारे माधव कुमार नेपालको प्रतिक्रिया। यस्तो थाहा पाएको भए प्रक्रिया नै अगाडि बढाउने थिइन। ललित निवासबारे सर्वोच्चको आदेशको अर्थ के? माधव कुमार नेपाल र बाबुराम भट्टराईकै पक्राउ पर्लान् त यसबारेमा सम्पूर्ण जानकारी। ललित निवास जग्गा प्रकरणमा डा बाबुराम भट्टराईको पनि प्रतिक्रिया आयो। छानबिन भएमा पूर्ण रूपले सहयोग गर्न तयार छु। निजी शिक्षण संस्था आन्दोलनमा मस्यौदा संशोधन नगरे देशभरका विद्यालय बन्द गर्ने चेतावनी। सत्तापछि नेताहरूकै घेराबन्दीमा प्रधानमन्त्री प्रचण्ड। नेपालमा प्राकृतिक विपदको जोखिम र व्यवस्थापन गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। 100 किलो सुन तस्करी प्रकरणमा अब सिआइबीले अनुसन्धान सुरु थाल्यो। आज प्रतिनिधि सभा बैठक बस्दै टोपबहादुर रायमाझी निलम्बनमा परेको जानकारी सभामुख देवराज घिमिरेले गराउने कार्यसूची। आफ्नै पार्टीका भए पनि भ्रष्टाचारमा संलग्नलाई नछाड्ने प्रधानमन्त्रीको अडानपछि तर्सिए वर्षमान पुन र कृष्णबहादुर महरा। 100 किलो सुन प्रकरण 17 आरोपितलाई विभागबाट सिआइबीको हिरासतमा ल्याइयो। माओवादीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धनको सन्देश घर घरमा पुर्याउने। सुनकाण्डबारे प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्रीको नाम पनि मुछिने संकेत। चितवनमा महिलाहरूका लागि सञ्चालनमा ल्याइएको रवि लामिछानेको ब्लू बस विवादमा रासोपाले किन तोक्यो? विभाग पदाधिकारीलाई डिग्री पासको योग्यता आफै छैनन्, बार पास। रवि लामिछानेले एम्बुलेन्सको रङ फेरेपछि विवाद कस्तो हुनुपर्छ? एम्बुलेन्सको रङ के छन् मापदण्ड? नेपाली बजारमा सुनको मूल्य वात्ती बढ्यो। तीज लागेसँगै सुनको मूल्य 1,14,000 को आसपास। चितवनमा बाघको आक्रमणबाट एकजनाको मृत्यु। सुन तस्करी प्रकरण थप अनुसन्धान गर्न सिआइबीले जिम्मा लिएसँगै नेताहरूको भागाभाग। बलात्कारका अभियुक्तको ठगी। डाक्टर र गृहको कर्मचारी भन्दै 30.5 लाख रुपियाँ झ्वाम्म। ओडा अध्यक्ष विनोद सिंह विष्ट सहित 3 जना कारागार चलान। केदारनाथको पहिरो जुम्लाका 11 जना बेपत्ताको परिचय खुल्यो। संघीय संसदका दुवै सदनको बैठक आज। सभामुख देवराज घिमिरेले शीर्ष नेतासँग छलफल गर्ने। ललित निवास प्रकरणमा म प्रधानमन्त्री भएका बेलाको पनि निष्पक्ष छानबिन होस्। डा बाबुराम भट्टराई र वृद्ध नेताको हातमा पार्टी र देश, उत्तराधिकारी आखिर को? अन्तत माओवादी केन्द्रको बैठक विवादमा सकियो। संसदको अवरोध हटाउन सभामुख देवराज घिमिरेले डाके शीर्ष नेताको बैठक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहुन्छ। तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सुन तस्करी प्रकरणमा सत्ता र प्रतिपक्षको अडानले पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र वेग प्रमाणीकरण सम्बन्धी पत्र तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरू पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै बैठकमा सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 2248 को उपनियम 3 को प्रयोजनको लागि प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी निलम्बन भएको जानकारी गराउने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आएको कार्यविधि थप गर्ने गरी जारी भएको अध्यादेश विपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 920 बमोजिम सदन समक्ष पेश गर्ने कार्यसूची पनि रहेको छ। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले
भट्टराईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको बताइएको छ। सभामुख देवराज घिमिरेले सदनको अवरोध हटाउने विषयमा शीर्ष दलका नेताहरूसँग छलफल गर्ने भएका छन्। आज संसद बैठक बस्नु अघि शीर्ष दलका नेतासँग छलफल गर्ने कार्यक्रम रहेको उनको निजी सचिवालयले जानकारी दिएको छ। सभामुख घिमिरेले हिजो सदनको अवरोध हटाउने विषयमा सचेतकहरूसँग छलफल समेत गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरूको नाम जोडिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल पर्सनली नछुड्ने बताएका छन्। यही साउन 17 गतेदेखि राजधानीमा चलेको केन्द्रीय समिति बैठकको समापन क्रममा उनले यस्तो बताएका हुन्। पर्सनली आफ्नै पार्टीका नेता भए पनि भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कुनै पनि हालतमा नछुड्ने चेतावनी दिएका छन्। भ्रष्टाचार विरोधी अभियानमा आफ्ना र अरू नभनी दोषी ठहरिएकालाई कडा कारबाही गरिने उनको भनाइ छ। पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराको नाम इलेक्ट्रिक चुरोड भेपमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा जोडिएको भन्दै बैठकमा नेताहरूले महराप्रति पनि छानबिन हुनुपर्ने बताएका थिए। पर्सनले भने, तपाईलाई म प्रश्नसँग भन्छु, यसमा आफ्ना वा अरू भनिने छैन। आफ्नै टाउकोमा आगो सल्काएर मात्र हामीले यो अभियानलाई निष्कर्षमा पुर्याउन सक्छौँ। प्रधानमन्त्री दाहालले भने, त्यसैले तपाईहरू कोही पनि भ्रमित नहुनुहोला। सरकार दृढतापूर्वक अगाडि बढ्छ। आफ्ना पराई जोसुकै भए पनि भ्रष्टाचारमा संलग्न कसैलाई पनि नछुड्ने उनको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललिता निवास जग्गा नियमितमा प्रकरणमा निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका एक नायब सुब्बा नासुले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले तल्लो तहका कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा ल्याएको देखिएको भन्दै निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन निर्देशनात्मक आदेश जारी गरेको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीको पदसोपान अनुसन्धानकर्ताको सवाल बमोजिमको पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्बन सम्पन्न गर्नु गराउनु पनि यो आदेश जारी गरिदिएको छ। सर्वोच्चले आदेशमा 3वटा मन्त्री परिषद बैठकको निर्णय नै उल्लेख गरेको छ। आदेशमा उल्लेखित मध्ये 29 चैत्र 2066 मा बालुवाटारको प्रधानमन्त्री निवास विस्तार गर्ने र त्यस क्रममा मोही र निजलाई जग्गा धनीलाई सरकारी र सार्वजनिक जग्गा सट्टा भर्ना गर्ने निर्णय भएको थियो। साथै भूमाफियाहरूले हुँदै नभएको पशुपति टिकिन्छा गुठी ललिता निवासको क्षेत्रभित्र पर्छ भनी समरजङ कम्पनीको नाममा रहेको जग्गा गुठीका नाममा सार्न खोजेका थिए। त्यसो भएमा गुठीका नाममा रहेको मोहीहरूले जग्गा पाउँथे। 18 असोज 2069 मा डा बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले समरजङ कम्पनीको नामको जग्गा पशुपति टिकिन्छा गुठीका नाममा हस्तान्तरण गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो। सर्वोच्च अदालतको आइतबारको आदेशमा नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूमाथि अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्नु गराउनु भनिएको छ। आदेशमा स्पष्ट रूपमा व्यक्ति वा पदाधिकारी किटा नगरी मन्त्री परिषदको निर्णय मात्रै भनिएको छ। सर्वोच्च अदालतको आदेशबाट मन्त्री परिषदको निर्णय प्रमाणीकरण गर्ने मुख्य सचिवहरू पनि छानबिनको दायरामा आउनेछन्। ललिता निवासबारे दुई सरकारले निर्णय गर्दा माधव प्रसाद घिमिरे र लीलामणि पौडेल मुख्य सचिव थिए। घिमिरे त्रिशुलीमा भएको जीव दुर्घटनामा दिवंगत भइसकेका छन्। आदेशबारे एक सरकारी वकिलले आइतबारको आदेशले मन्त्रीपरिषदको निर्णयकर्तालाई पनि छानबिनको दायरामा ल्याउन आदेश दिएको बताइएको छ। साथै सर्वोच्च अदालतको आदेशले छानबिनको दायरामा पर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डा बाबुराम भट्टराई तत्कालीन मुख्य सचिव लीलामणि पौडेल अख्तियारको अनुसन्धान दायरामा पनि आएका थिए र उनीहरूलाई दुवैजनालाई पक्राउ गरेर अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएको हो। साथै यो विषयमा भने पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले आफ्नो प्रधानमन्त्री कालमा भएको ललिता निवास जग्गा प्रकरण सम्बन्धी निर्णयको छानबिनमा पूर्ण रूपले सहयोग गर्ने प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले निर्णयकर्तासम्मै अनुसन्धान गर्न निर्देशन दिएपछि डा भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनमा पनि सहर्ष सहयोग गर्ने गरेको जानकारी दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, ललिता निवास लगायत जुनसुकै प्रकरणमा राज्यका मन्त्री परिषद लगायत सबै तहबाट भएका निर्णयहरू उप निष्पक्ष छानबिन
गरेर कानुन विपरीत राज्यलाई नोक्सान हुने, निजी लाभ लिने ढङ्गले कार्य गरेको भए जतिसुकै उच्च तहको व्यक्ति भए पनि कानुन अनुसार कारबाही गर्नुपर्छ र देशमा विधिको शासन कायम गर्नुपर्छ भन्ने मेरो आजीवन मान्यता र प्रतिबद्धता रहेको छ। अन्ततः मेरो परमकालमा भएका सबै निर्णयहरूको निष्पक्ष छानबिन गर्न र आवश्यक कारबाही गर्न सरकार र सम्बन्धित निकायलाई मेरो विनम्र आग्रह छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले आइतबार ललिता निवास प्रकरणमा तत्कालीन मन्त्री परिषदले गरेको 4वटा निर्णयमा संलग्नलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश गरेपछि नेता माधव कुमार नेपालले आपत्ति जनाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बालोटार स्थित ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले दिएको आदेशबारे आफूलाई धेरै कुरा थाहा नभएको प्रारम्भिक प्रतिक्रिया दिएका छन्। सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र डा कुमार चुडालले आइतबार गरेको फैसला अनुसार तत्कालीन प्रधानमन्त्री रहेका नेपाल शहीद डा बाबुराम भट्टराईले समेत अनुसन्धान गर्न बाटो खुला गरिदिएको थियो। 2066 चैत्र 29, 2067 वैशाख 31, 2067 साउन 28 र 2069 असोज 18 को मन्त्री परिषदको निर्णय तथा प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष संलग्न हुनेलाई अनुसन्धानको दायरामा ल्याउने अदालतले आदेश गरेको हो। यो समयमा माधव कुमार नेपाल र बाबुराम भट्टराई नै प्रधानमन्त्री थिए। अदालतको फैसलापछि रातो पार्टीले गरेको टेलिफोन सम्पर्कमा नेता नेपालले भने यस्तो लफडावाला छ भन्ने थाहा भएको भए त्यो प्रक्रिया नै अगाडि बढाउने थिएन। मैले त प्रचण्डजीकै पालामा बनेको गोरी योजनालाई अगाडि बढाएको न हो। पूर्व प्रधानमन्त्री नेपालले अदालतको आदेशका बारेमा आफूले पनि के भएको हो भनेर धेरै कुरा बुझि नसकेको बताए। आदेश के कसो हो मैले पनि बुझिसकेको छैन। उनले आफू भोलि बाहिर जाने तयारी रहेको बताएका छन्। म भोलि बाहिर जाँदैछु। मैले आज पार्टीको मिटिङमा यसबारे जानकारी पनि गराइसकेको छु। अब अदालतको आदेश आएकाले प्रधानमन्त्रीसँग सल्लाह गरेर मात्रै जान्छु। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा एक महिलाको घाँटी रेटेर हत्या गरेको अवस्थामा शव फेला परेको छ। जिल्लाको शारदा नगरपालिका 14 मालनेटा ढारखानी निवासी अन्दाजी 47 वर्षीय पर्मिला गिरीको आइतबार बिहान गाउँ नजिकै शव फेला परेको हो। बिहानै घरबाट घाँस काट्न बारीमा पुगेकी महिला घर नआएपछि परिवारले खोजी कार्य गर्दा बारीमा मृत अवस्थामा भेटिएकी हुन्। घटनाको प्रारम्भिक शव हेर्दा घाँटी काटिएको जस्तो देखिएको स्थानीयवासीले बताएका छन्। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सल्यानको टोली पुगी अनुसन्धान जारी गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले मोबाइल क्लिनिक सञ्चालनका लागि रङ परिवर्तन गरी सञ्चालनमा ल्याएको एम्बुलेन्स पुरानो मेडिकल कलेज अफ मेडिकल साइन्सेस भरतपुरलाई फिर्ता गरेको छ। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत रङ परिवर्तन गरी सञ्चालनमा ल्याइएको भन्दै सर्वत्र विरोध भएपछि राष्ट्रपालले एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई फिर्ता गरेको हो। राष्ट्रपाका सभापति रवि लामिछानेले चितवन क्षेत्रमा 2 बाट आफू विजयी भएको 100 दिन पुगेको अवसरमा 65 वर्ष माथिका वृद्धलाई टोलमा पुगेर निःशुल्क स्वास्थ्य सेवा दिने घोषणा गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका थिए। त्यसका लागि उनले पुरानो मेडिकल कलेजमा रहेको ना 2 ख 5619 नम्बरको पुरानो एम्बुलेन्समा नीलो रङ लगाएर एम्बुलेन्स लेखिएको पनि मेटाएका थिए। उनले रङ परिवर्तन गर्दै एम्बुलेन्स लेखिएको ठाउँमा मोबाइल क्लिनिक लेखेर एम्बुलेन्स प्रयोग ल्याएका थिए। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत प्रयोगमा ल्याइएको भन्दै राष्ट्रपाको आलोचना भएपछि एम्बुलेन्स फिर्ता गरिएको हो। उक्त एम्बुलेन्स 2069 सालमा भारत सरकारले पुरानो मेडिकल कलेजलाई सहयोग गरेको एम्बुलेन्स भएको बताइएको छ। साथै यो विषयमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा सञ्चालित ब्लू बस र मोबाइल क्लिनिकबारे सञ्चार माध्यममा आएका समाचारप्रति आपत्ति जनाएका छन्। राष्ट्रपालले मोबाइल क्लिनिक भन्दै सञ्चालन गरेको गाडी मेडिकल कलेजलाई फिर्ता गरेको भन्ने समाचारप्रति उनले आपत्ति जनाएका हुन्। साथै उनले मोबाइल क्लिनिक सेवा जारी रहने पनि बताएका छन्। मोबाइल क्लिनिकका रूपमा सञ्चालनमा ल्याएको पुरानो मेडिकल कलेज भरतपुर ल्याएको एम्बुलेन्स फिर्ता भए पनि सेवा जारी रहने लामिछानेले बताएका हुन्। सभापति लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, कठै मोबाइल क्लिनिकमा हामीलाई प्राप्त गाडी मात्र परिवर्तन हुन लागेको हो। मोबाइल क्लिनिक चालु छ। आज जुगडी क्षेत्रमा बा आमाको सेवामा हुनेछ। यो रोकिने होइन। छिट्टै 2 वटा हुन्छ। ब्लू बसमा पनि कुनै समस्या छैन। मान्छेको पनि पछि लाग्न छोडेर अब गाडीको पछि भोलि टायर पुरानो भनेर लेख्न तयार हुनुहोला। हैट हेडलाइन आतंककर हैरानी सक्दैनौ त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको कुरा उठाएपछि पार्टी नेतृत्वमाथि प्रहार हुन थालेको आरोप लगाएका छन्। आज आइतबार माओवादी केन्द्रको केन्द्रीय कमिटीलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। उनले भने सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानको फाइलको टुङ्गोमा नपुगेसम्म रोकिँदैन। हामीले सुशासनको कुरा उठाएपछि अहिले पार्टी नेतृत्वमाथि प्रहार हुन थालेको छ। अब पार्टी मूल नेतृत्वमा केन्द्रित भएका आरोपहरूको खण्डन गर्दै भ्रष्टाचार विरोधी सरकारले लिएको अभियानलाई साथ दिएर यो केन्द्रीय समिति अगाडि बढ्ने। त्यस्तै उनले आफू पार्टी अध्यक्ष मात्र नभई देशको नेतृत्व पनि सम्हालिरहेको बताएका छन्। साथै नेकपा माओवादी केन्द्रले आउँदो भदौ 16 गतेदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाउने भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आइतबार केन्द्रीय कमिटीको समापन गर्दै अध्यक्ष प्रचण्डले पार्टीको विशेष अभियानबारे जानकारी घोषणा गरेका हुन्। उनले भदौ 15 गतेसम्म तयारी गरेर 16 गते देशभर एकैसाथ यो अभियान चलाउन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले अभियानका लागि सबै ओडामा एउटा घर पनि नछोडी जानका लागि केन्द्रीय सदस्यहरूलाई आग्रह गरे। 3 महिनामा कुनै पनि घर छुट्न हुँदैन। तपाईहरू राप्रपाको घरमा जानुहोस्, काङ्ग्रेसको घरमा जानुहोस्, एमालेको घरमा जानुहोस्। अध्यक्ष प्रचण्डले भने हाम्रो पार्टी नै नभएको ठाउँ किन नहोस्, प्रत्येक घरमा जानुहोस्, एक गएकै हुनुपर्छ, त्यसको रेकर्ड पार्टीले राख्छ। उनले 6743 वटै ओडामा कमिटी बनाउन र त्यसको नेतृत्व लिन केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका छन्। यो 3 महिना एकताबद्ध भएर अभियान चलाएपछि नयाँ पार्टी बन्ने अवस्था देख्छु उनले भनेका छन्। गत साउन 17 गतेदेखि काठमाडौँमा सुरु भएको माओवादीको केन्द्रीय कमिटी बैठक विशेष अभियान घोषणा र पदाधिकारीको जिम्मेवारी हेरफेर लगायतको निर्णय गर्दै आइतबार सकिएको छ। दर्शक महानुभाव, त्यसैले नेकपा एकीकृत समाजवादीको जारी स्थायी कमिटी बैठकमा सम्मानित नेता झलनाथ खनालले फरक मत राखेपछि अध्यक्ष माधव कुमार नेपाल निकट नेताले उनलाई राजनीतिबाट विश्राम लिन सुझाव दिएका छन्। पार्टी निकट विद्यार्थी संगठन अनेरा संयुक्तका अध्यक्ष सुदेश प्राजुलले खनाललाई लक्षित गर्दै खनालले अब राजनीतिबाट विश्राम लिनुपर्ने बेला आएको बताएका हुन्। बैठक चलिरहेकै बेला उनले सामाजिक सञ्जालमा लेखेका छन्, समयको माग के छ, सम्मान माथि उच्च सम्मान छ, साथै राजनीतिमा अब विश्राम लिनुहोस्। जनताले सम्मानका साथ विश्राम लिनका लागि जनादेश दिएका छन्। यो जनमतलाई नभुल्नुहोला। जनताको आदेशलाई खनालले पहिले जबसलाई दक्ष प्रजापतिको टाउको जस्तो भनेको र अहिले आफैले स्थापना गरेको नेकपा यसलाई रावणको टाउको जस्तो देखेको अभिव्यक्ति दिएको भन्दै पराजुलीले आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, पहिला जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापति टाउको जस्तो देख्ने र भन्ने गर्नुभयो। अहिले लामो समयपछि फेरि आफू नै शीर्ष ठाउँमा बसेर आफूले नै निर्माण गरेको आन्दोलन र पार्टीलाई रावणको टाउको देख्न र भन्न थाल्नुभयो। यस्तो खाले दृष्टिभ्रम कहिलेसम्म रहन्छ? समाजवादी यात्राका लागि युवालाई स्थान छाडिदिन पनि खनाललाई उनले आग्रह गरेका छन्। खनालले आइतबारको स्थायी कमिटी बैठकमा नेता कार्यकर्ता एमालेमा फर्किने क्रम बढेको भन्दै गम्भीर हुनुपर्ने बताएका थिए। बैठकमा वर्तमान परिस्थिति र अहिले ध्यान दिनुपर्ने ज्वलन्त विषयहरू नामक दस्तावेज प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। दस्तावेजमा उनले आफ्नो पार्टी र विद्रोह गरिएको पार्टी एमाले बीच सैद्धान्तिक र नीतिगत सवालमा भिन्नता देखाउन नसकेको बताएका छन्। खनालले भनेका थिए, हाम्रो पार्टीमा पनि जबजकै धङधङी र एमालेमा पनि जबजकै धङधङी छ। त्यसले गर्दा पनि ठूलो संख्यामा विद्रोह गरेर अगाडि आएका नेता कार्यकर्ताहरू वैचारिक सैद्धान्तिक भिन्नता नदेखेर एमालेमा फर्किने क्रम देखिँदैछ। किन यस्तो भइरहेको छ? हामी भित्र कहाँ कमजोरी छ? कुन कमजोरीका कारणले यस्तो भइरहेको छ? उनले पार्टीको संगठनात्मक संरचनामाथि सवाल गरेका थिए। पार्टीको संरचना हेर्दा रावणको जस्तो माथि धेरै टाउको, तल सुक्दै गएको शरीर जस्तो रहेको टिप्पणी गरेका थिए। त्यसप्रति केन्द्रीय समितिका सदस्यले यस्तो बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य आरजु राणा देउबाका सन्दर्भमा राजनीति पूर्वाग्रह राखी कलाकारहरूले टिकटक बनाएको विषयमा आपत्ति जनाउँदै पार्टीको युवा संगठन तरुण दलले विज्ञप्ति निकालेको छ। दलका अध्यक्ष विद्वान गुरुङले जारी गरेको विज्ञप्तिमा सांसद देउबालाई लक्षित गर्दै कानुनको बर्खिलाफ हुने गरी सामाजिक प्रतिष्ठा, इज्जत एवं मान मर्यादामा प्रत्यक्ष आँच पुर्याउने दुराशय राखी सामाजिक सञ्जालहरूमा प्रसारित तथा प्रचारित झुटा र अनर्गल पोस्टप्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ। सुभाष बोहरा भन्ने नामको टिकटक आइडीबाट कलाकारिताको मर्यादा र गरिमालाई नै बिर्सेर सांसद देउबाको गरिमा र इज्जतमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति रहेको केन्द्रीय सदस्य सरोज नेउपानेले बताएका छन्। उक्त कार्यमा संलग्न व्यक्ति वा समूहलाई 3 दिनभित्र कानुनको दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेका छौँ। आग्रहलाई व्यवस्था गरी कारबाही गर्न आलटाल गरी आफै प्रतिकारमा उत्रिने उनले चेतावनी समेत दिएका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कैलालीको धनगढीमा गाईलाई करडी गर्ने एक युवक समातिएका छन्। धनगढी उपमहानगर 18 फुलबारीका 35 वर्षीय ओमप्रकाश जयगढीलाई कैलाली प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरी स्रोतका अनुसार गाईलाई करडी गरेको र मदिरा सेवन गरेर होहल्ला गरेपछि स्थानीयले जगेडालाई प्रहरी कहाँ पुर्याएका थिए। त्यसपछि स्थानीय एक महिलाले उजुरी दिएपछि उनलाई प्रहरीले हिरासतमा लिएको हो। जयगढीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन संवाद गरेका छन्। हिजो भएको संवादमा प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएका महत्त्वपूर्ण समझदारी लगायतका विषय कार्यान्वयनको प्रगतिबारे गहन कुराकानी भएको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले जनाएको छ। सो क्रममा नेपाल भारत सम्बन्ध लगायत विविध विषयमा छलफल भएको उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्डको पछिल्लो भारत भ्रमणका क्रममा भएको छलफल र सहमति कार्यान्वयनका विषयमा फलोअपका रूपमा कुराकानी भएको हो। छलफलमा दुवै देशका प्रधानमन्त्रीले नेपाल भारतको आपसी सहयोगका विभिन्न पक्षहरूको समीक्षा गर्नुका साथै द्विपक्षीय साझेदारलाई अगाडि बढाउन र आपसी सम्बन्धलाई अझ सुदृढ बनाउन सहमत भएका थिए। यस क्रममा प्रधानमन्त्री प्रचण्डले हालै सम्पन्न भारत भ्रमणको क्रममा भएका छलफललाई र सहमतिको स्मरण गर्दै त्यसको कार्यान्वयनका पक्षमा जोड दिएको थियो। भारतीय प्रधानमन्त्रीसँगको टेलिफोन वार्ताले दुई देशबीचको उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिएको छ। साथै प्रधानमन्त्री दाहालले भारतको उत्तराखण्डमा पहिरोमा परि 13 नेपाली नागरिक सहित 19 जना बेपत्ता भएको खबरले दुखी भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका अनुसार प्रधानमन्त्री दाहालले यस दुःखद घडीमा मृतकहरूप्रति श्रद्धाञ्जली गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गरेका छन्। भारतको उत्तराखण्डमा 3 जनाको शव भेटिएको छ भने सो 13 जना नेपाली अझै बेपत्ता परेका छन्। यसबारेमा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग चासो राखेका थिए र मृतकप्रति श्रद्धाञ्जली अर्पण र बेपत्ताहरूको खोजी कार्य तीव्र रूपमा गरिदिन आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पीएचडी अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयबाट फेलोशिप पाएका छन्। बालेले काठमाडौँ विश्वविद्यालयको सिभिल इन्जिनियरिङ विभागबाट पीएचडी गर्न आवेदन दिएका थिए। विश्वविद्यालयले केयू रिसर्च फेलोशिपका लागि बालेनलाई छनौट गरेको हो। मेयर बालेनले फेलोशिपका लागि छनौट भएको भने काठमाडौँ विश्वविद्यालयले पठाएको पत्र सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै धन्यवाद दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले काठमाडौँ विश्वविद्यालयका एसोसिएट प्रोफेसर डा श्याम सुन्दर खड्काको मातहतमा रहेर पीएचडी गर्ने काठमाडौँ विश्वविद्यालयले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका 2 उपमहासचिव वर्षमान पुन र जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आफ्नो असन्तुष्ट केन्द्रीय समितिमा राखेका छन्। साथै पार्टी विधिसम्मत रूपमा चलाएर कार्यकर्ताबाटै चुनिएर उत्तराधिकारीका रूपमा आउने सन्देश दिएका छन्। एक अर्काका प्रतिस्पर्धी मानिएका पुन र शर्मामाथि पार्टीभित्र गुट सञ्चालन गरेको र अध्यक्ष प्रचण्डलाई असहयोग गरेको आरोप खेप्दै आएका छन्। 4 दिनदेखि चलिरहेको केन्द्रीय समितिमा शनिबार बोलेको 2 नेताले भने आफूप्रति बढ्दै गएको पार्टी पंक्तिको संशयलाई प्रचण्डतर्फ सुझाएका छन्। पुस 2078 भएको पार्टीको 8औं महाधिवेशनमा दुवै नेता महासचिवका आकांक्षी थिए। दुवै मध्ये एक रोज्न नसकेका प्रचण्डले करिब 6 महिनापछि देव गुरुङलाई महासचिव बनाएका थिए। अहिले फेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका नेत्र विक्रम चन्द विप्रकलाई ल्याएर महासचिव बनाउने चर्चा चलेको छ। माओवादीमा प्रचण्डको उत्तराधिकारी बन्ने आकांक्षा राख्दै आएका पुन र शर्मा दुवै यसप्रति असन्तुष्ट छैनन्। उनीहरूले आफ्नो असहमति केन्द्रीय समितिमै राखेका छन्। हामी तपाईकै हौं, 2 जना मध्ये महासचिव जसलाई बनाए पनि हामीलाई मान्ने हुन्छ भनेर अनुरोध गर्दा पनि नयाँ प्रस्ताव अगाडि सारिन्छ। प्राय खरो शैलीमा प्रस्तुत हुने उपमहासचिव शर्माले बैठकमा भनेका छन्। सोही प्रस्तावलाई सहज रूपमा स्वीकार गर्दा पनि अनेकन प्रचारबाजी गरिन्छ। अनि के गरौं, पार्टीभित्र समूहहरू रहेको स्वीकार गरेका उपमहासचिव शर्माले त्यसको व्यवस्थापनका लागि प्रचण्डले भूमिका खेल्नुपर्ने बताए भने पुनले विधि निर्माणको प्रसङ्ग उठाएका छन्। उनीहरूले आफूमाथि लागिरहेको आरोपलाई चिर्न मूल नेतृत्वको कार्यशैलीकै कमजोरी रहेको पुष्टि गर्ने प्रयास गरे। पार्टीभित्र फरकलाई नआए पनि अविश्वासको मात्रा बढेको छ, त्यसलाई हटाउन मूल नेतृत्वले मुख्य समूहबीच घनीभूत छलफल चलाउनुपर्छ
अर्का उपमहासचिव पुनले पनि पार्टीको समस्या विचार नभई विधिको भएको बताएका छन्। पार्टी निर्माणका लागि गुट उपगुट सबै अन्त्य गरेर बलियो पार्टी निर्माण गर्नुपर्ने र त्यसका लागि आफू योगदान गर्न तयार रहेको पुनको भनाइ छ। उपमहासचिव शर्माले आफ्नो मतहरूलाई थाती राखेर भए पनि प्रचण्डले भने अनुसार काम गरेको तर जस नपाएको गुनासो गरेका छन्। अरुण थापाको जति माया लागे पनि जति कसम खाए पनि बोलेको गीत सम्झिएका उनले हलबाट प्रचण्डलाई प्रश्न गरे। अध्यक्ष कमरेडले भन्नु पर्यो कुन चाहिँ अप्ठ्यारो मोडमा तपाईँले मेरो साथ र समर्थन पाउनु भएन। अरू सधैँ अरूलाई मात्रै भन्ने तर आफू कति पनि सच्चिन तयार नहुने प्रवृत्तिकोले समस्याको समाधान नहुने शर्माले बताए। यसो भनेर उनले पार्टीभित्र होस् वा बाहिर विद्यमान पक्षहरू बीच खेलेर आफ्नो रणनीति कार्यान्वयन गर्ने नेताका रूपमा चिनिएका प्रचण्डमै समस्या रहेको सन्देश दिएका छन्।